नमस्ते साथीहरु, मेल मर्जको प्रयोग गरेर कसरी सजिलैसँग एडमिट कार्ड अथवा आइडेन्टिटी कार्ड बनाउन सकिन्छ भन्ने भिडियो ट्युटोरियलमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई मेल मर्जको प्रयोग गरेर तपाईको विद्यालयमा एकै छिनमा कसरी सजिलैसँग सम्पूर्ण विद्यार्थीहरुको एडमिट कार्ड अथवा आइडेन्टिटी कार्ड बनाउन सकिन्छ त त्यो भिडियोको बारेमा चर्चा गर्न जाँदैछु। अब सर्वप्रथम मैले मेरो विद्यालयमा बनाएको एडमिट कार्ड हेरौं। मैले यहाँ दुईवटा फाइल छ मेरो। यहाँ एडमिट कार्ड भनेको एउटा एक्सेल फाइल देख्नु भएको छ भने अर्को वर्डमा बनाएको फाइल छ। अब म सर्वप्रथम एडमिट कार्ड भनेको एउटा एक्सेल फाइललाई राइट क्लिक गर्छु र ओपन गर्छु। यहाँ तपाईले हेर्नुभयो भनेदेखि रोल नम्बर, नेम र क्लास देख्नु भएको छ। सम्पूर्ण विद्यार्थीहरुको मैले रोल नम्बर, क्लास र नाम यहाँ राखेको छु। अब यसलाई मैले अटोमेटिक रूपमा अर्को वर्ड फाइल सेकेन्ड टर्म प्रिन्टिङ एडमिट कार्ड भनेको देख्नु भएको छ। यहाँ मैले यसलाई ओपन गरेर हेरे भनेदेखि यहाँ उतापटि एक्सेल फाइलमा बनाएको नेम पुष्पा विक, क्लास 1, रोल नम्बर 1 भनेको छ। यो अटोमेटिक रूपमा यतापटि फिल हुन आएको छ। जस्तै अब यहाँ सम्पूर्ण विद्यार्थीहरुको एडमिट कार्ड बनिसकेको छ। नेम सपना विक, क्लास 3, रोल नम्बर 7 भनेर अटोमेटिक फिल हुन आएको छ। हामीले सबैमा लेखिरहेको होइन, यो मेल मर्जको प्रयोग गरेर यहाँ अटोमेटिक फिल भएको हो। अब यसलाई मैले क्लोज गरे र अब आज तपाईहरुलाई यो भिडियोमा यसकै बारेमा जानकारी दिनेछु। अब सबैभन्दा सुरुमा हामी एक्सेल फाइलमा विद्यार्थीको नाम, रोल नम्बर लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि माइक्रोसफ्ट अफिस एक्सेललाई ओपन गरौँ। माइक्रोसफ्ट अफिस एक्सेल ओपन गर्नको लागि किबोर्डमा भएको विन्डोज कीसँग आर प्रेस गर्नुहोस्। विन्डोज कीलाई दबाई राख्नुहोस् र आर लाई थिच्नुहोस्। त्यसपछि यहाँ एउटा रन डायलग बक्स देखिन्छ। त्यहाँ एक्सेल लेख्नुहोस् र ओके बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको कम्प्युटरमा एक्सेल फाइल खोल्ने छ। कोलम हेडिङको सबैभन्दा माथि रो 1 मा जाऔं र रो 1 मा गएर हामी रोल नम्बर लेखौं। अब स्टुडेन्ट्स नेम लेखौं। त्यसैगरी गएर विद्यार्थीको क्लास लेखौं। यति गरिसकेपछि यहाँ रोल नम्बर, स्टुडेन्ट नेम र क्लास छ। अब रोल नम्बर को कोलम हेडिङ हेर्नुभयो भने रोल नम्बरमा हामीले लगभग अंकहरु रोल नम्बर लेख्नको लागि यो ठाउँ पुग्छ। अब यहाँ बी कोलम हेडिङ हेर्नुभयो भने बी मा स्टुडेन्ट्स भन्ने छ, स्टुडेन्ट्स नेम भन्ने छ। यो केही सानो भएको छ। अब यसलाई ठुलो बनाउन पर्यो। यो कोलमको लेन्थलाई बढाउन पर्यो भने हामी यो कोलम हेडिङमा जाने र कोलम हेडिङमा गइसकेपछि हामीले राइट तिर माउस कर्सर लिएर आयौं भनेदेखि यो बिग प्लस साइन थिन प्लस साइनमा परिवर्तन हुन्छ र त्यसलाई हामीले थिच्दै अब दायाँ बायाँ सारेर कोलमको लेन्थलाई घटबड गर्न सक्छौं। अब त्यति गरिसकेपछि मैले स्टुडेन्ट नेमलाई केही ठुलो बनाए, NAME नेम। अब त्यसपछि अब मैले मेरो विद्यालयमा बनाएको मार्कसिटबाट विद्यार्थीको नामलाई कपी गरेर लिएर आउँछु। त्यसकारण मैले मार्कसिट ओपन गरे। अब यहाँ यो क्लास 1 को विद्यार्थीको हो। अब मैले यसलाई कपी गरे। रोल नम्बर मैले नेम कपी गरे, नेमलाई सिलेक्ट गरे र कपी गरे। यति गरिसकेपछि अब मैले यहाँ तल टास्क बारमा जानु भयो भने यहाँ दुईवटा एक्सेल सिटहरु देख्नु भएको छ। मैले अहिले बनाइरहेको एक्सेल सिट भनेको बुक 1 हो। मैले यसमा क्लिक गरे र यहाँ राखेर पेस्ट गरे। यति गरिसकेपछि 1 क्लासको विद्यार्थीहरुको यहाँ नामहरु देखिएको छ। अब त्यसपछि यहाँ क्लास भनेको 1 हो। अब सबैमा 1 क्लास फिल गर्नु पर्यो भने हामीले यो सेलको राइटपट्टि साइडमा तलतिर लैजानु भयो भनेदेखि बिग प्लस साइन थिन प्लस साइनमा परिवर्तन भएको छ, सानो प्लस साइन आएको छ। यसलाई थिच्दै माउस ड्र्याग गर्नु होला। यो के भएको छ, यहाँ सबैमा 1 फिल भएको छ।
सबै सेलमा 1 फिल भएको छ। अब यतापट्टि रोल नम्बर 1 र रोल नम्बर 2 लेख्नुभयो। अब 3 4 भनेर रोल नम्बरहरू लेख्नु पर्यो भने हामी फिल ह्यान्डलको सहायताले अटोमेटिक फिल गर्न सक्छौं। त्यसको लागि यहाँ मैले माउस लगेँ भनेदेखि हेर्नु यो बिग प्लस साइनमा छ। अब बिग प्लस साइनमा माउस हुँदैमा सिधै यो दुईटालाई सिलेक्ट गर्नुहोस्। 1 र 2 सिलेक्ट भएको छ अहिले। अब त्यसपछि अब 2 को सबैभन्दा तल राइटपट्टि साइडमा माउस कर्सर लैजाँदा यो थिन प्लस साइनमा परिवर्तन हुन्छ। यसलाई फिल ह्यान्डल पनि भनिन्छ। यहाँ यो देखिएपछि यहाँ माउस थिच्दै तलतिर ड्र्याग गर्नुहोस्। अहिले 1 2 3 4 अटोमेटिक फिल भएको छ। अब यति गरिसकेपछि मैले यसलाई सेभ गर्छु। यदि तपाईले मैले 1 क्लासको मात्रै राखेँ, तपाईहरु 2 क्लास 3 क्लासको राख्न चाहनुहुन्छ भने यसै गरी अब यता नाम लेख्दै जानु होला। अब कति अब यहाँ रोल नम्बर लेख्दै जानु होला, यहाँ नाम लेख्नु होला र यहाँ क्लास लेख्नु होला। यति गरिसकेपछि मैले यसलाई अफिस बटनमा क्लिक गरेर सेभ गरेँ। डेस्कटपमा सेभ गर्छु। अब यहाँ सेभ गरिसकेपछि फाइल सेभ गर्ने लोकेसन आउने छ। अब म डेस्कटप फाइलमा सेभ गर्छु, त्यसैले मैले डेस्कटपलाई चुज गरेँ। अब यहाँ नाम दियौं एडमिट कार्ड एक्सेल भनेर मैले नाम दिएँ। अब सेभ गरेँ र यसलाई अब म क्रस बटनमा क्लिक गरेर यसलाई क्लोज गर्छु। यहाँ मैले सेभ गरेको यो एडमिट कार्ड एक्सेल भन्ने एउटा फाइल छ। अब म एडमिट कार्ड बनाउनको लागि वर्ड फाइल खोल्ने छु र वर्ड फाइलमा डिजाइन गर्ने छु। वर्ड फाइल खोल्नको लागि तपाईले किबोर्डमा भएको विन्डोज कीसँग R लाई प्रेस गर्नुहोस्। विन्डोज कीसँग R प्रेस गरिसकेपछि रन डायलग बक्स देखाउँछ। त्यहाँ WINWORD विनवर्ड लेख्नुहोस् र ओके बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हाम्रो कम्प्युटरमा वर्ड फाइल खुलेको छ। अब हामीलाई एडमिट कार्ड अथवा आइडी कार्ड बनाउनु छ भने त्यसको डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले पेज सेटअप गरौँ। पेज सेटअप गर्नको लागि होम, इन्सर्ट, पेज लेआउट, रेफरेन्स भन्ने ट्याबहरू देख्नु भएको छ। त्यो मध्ये म पेज लेआउट भन्ने ट्याबमा क्लिक गर्ने छु र यसको साइज छान्ने छु। सर्वप्रथम पेज सेटअपमा गएर साइज छान्ने छु। मैले A4 साइजमा बनाउन लागेकोले मैले A4 साइजलाई चुज गरेँ। अब A4 साइज आएको छ। अब त्यसपछि मार्जिनमा क्लिक गरी कस्टम मार्जिनमा जाने छु र यसको मार्जिनलाई केही घटाऊ 0.3 0.3 मैले मार्जिन 0.3 राखेँ। 0.3 राखेर यसको मार्जिनलाई केही घटाएँ। अब यस्तो बक्स देखिन्छ, यसलाई तपाईले इग्नोर गरिदिनुहोस्। के भएको छ, मार्जिन घटेर 0.3 मा पुगेको छ। यो मार्जिन घटेर 0.3 भएको छ। अब यति गरिसकेपछि तपाईले इन्सर्टमा क्लिक गर्नुहोस् र टेबल ल्याउनुहोस्। यहाँ टेबल देख्नु भएको छ। टेबलमा क्लिक गरी अब इन्सर्ट टेबल गर्नुहोस्। अब मैले एउटा पेज A4 पेपर साइजमा लगभग 8 जनाको राखौं। 8 जना विद्यार्थीहरूको चाहिँ एडमिट कार्ड बनाउनु छ भने अब म यहाँ कोलममा 2 राख्छु र नम्बर अफ रोजमा 4 राख्छु। यति गरिसकेपछि यहाँ 8 वटा टेबल आउँछ र ओके गर्छु। एउटा पेजमा मैले 8 जना विद्यार्थीहरूको एडमिट कार्ड राख्न खोजेँ। अब यो टेबल आइसकेपछि तपाईले बाहिर क्लिक गर्नुभयो भनेदेखि होम, इन्सर्ट, पेज लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू भन्ने अप्सन देख्नु भएको छ। अब यति ट्याबहरू छ। अब जब म टेबलमा क्लिक गर्छु, टेबलमा क्लिक गरिसकेपछि दुईवटा ट्याब खुल्ने छ। डिजाइन र लेआउट ट्याब भन्ने देख्नु भएको छ। अब मैले यो टेबलको साइजलाई यो 8 वटा अब यहाँ कोठाहरू देख्नु भएको छ। 8 वटा सेलहरू छ। अब यो 8 वटा सेललाई यो पेजमा ठिक्क फिट हुने तरिकाले सबैलाई बराबर बनाएर राख्ने प्रयास गर्ने छु। त्यसको लागि मैले यो टेबललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। टेबल सिलेक्ट गर्नको लागि तपाईले लेफ्टपट्टि साइडमा टेबलको माथि हेर्नुभयो भने यो प्लस साइन जस्तो अर्थात् स्वस्तिक साइन भनौं त्यो देख्नु भएको छ।
त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्दा सम्पूर्ण टेबलहरू सिलेक्ट हुनेछ र यहाँ टेबल टुल्समा डिजाइन ट्याब र लेआउट ट्याब को अप्सन देखिनेछ। अब त्यो मध्ये मैले लेआउट्स ट्याबमा क्लिक गर्छु। लेआउट ट्याबमा क्लिक गरिसके पछाडि यहाँ सेल साइज भन्ने ग्रुप भित्र हाइट र वेट देख्नु भएको छ। अब म यो टेबलको हाइटलाई बढाउने छु। यसरी बढाउँदै जाने छु। अब बराबर रूपमा बढेको हुन्छ। यो पेजमा फिट गरौँ। तलको पेजमा गयो। अब मैले केही घटाएँ। यो पेजमा फिट भयो। अझ यसलाई मैले यसको तलको मार्जिनलाई मैले यहाँ क्लिक गरेर तल सारेँ र यहाँ अलि धेरै मार्जिन ग्याप जस्तो देखियो। माथि अलि थोरै ग्याप छ। त्यसकारणले मैले यो ग्यापलाई घटाउनको लागि सबैभन्दा सुरुमा मार्जिनलाई मैले घटाएँ यहाँ स्केलको प्रयोग गरेर। अब त्यसपछि म फेरि यो टेबलमा क्लिक गर्ने छु। यो टेबललाई सिलेक्ट गर्ने छु र लेआउट अप्सनमा गएर 2.7 राखौँ। यति गरिसकेपछि यो सबै कोठाहरूको साइज बराबर भएको छ। जम्मा 8 वटा कोठाहरू बनेको छ। साइज बराबर भएको छ। अब त्यसपछि म यसभित्र यो कोठाभित्र डिजाइन गर्ने छु। जस्तो त्यसको लागि म इन्सर्ट ट्याबमा क्लिक गर्ने छु र सेप भन्ने अप्सन देख्नु भएको छ। यहाँबाट म कुनै एउटा सेप ड्र गर्ने छु। सेप भन्ने अप्सनमा क्लिक गर्ने छु र रेक्ट्याङ्गल सेप ल्याएँ। रेक्ट्याङ्गल सेप ल्याएर मैले यहाँ रेक्ट्याङ्गल सेप ड्र गरेँ। अब त्यसपछि यो सेप भित्र मलाई लेख्नु छ। मैले सेप ल्याएँ। सेप भित्र केही टेक्स्टहरू लेख्नु छ भनेदेखि म यही सेपमा माउसले क्लिक गर्छु र राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ याड टेक्स्ट भन्ने अप्सन आउँछ। अब त्यसपछि यहाँ मेरै विद्यालयको नाम लेखौँ। विद्यालयको नाम लेखेँ। ठेगाना लेखेँ। अब यो सेपलाई केही ठुलो बनाउनु पर्यो भनेदेखि यो सेपको छेउछेउमा तपाईले बोर्डर देख्नु भएको छ, अर्थात् लाइनहरू छ। यो लाइनको पोइन्टहरू छ। यो पोइन्टमा माउस कर्सर लैजाँदा माउस कर्सर डबल एरोमा परिवर्तन हुन्छ। यस्तोमा परिवर्तन भइसकेपछि यसलाई थिच्दै तल थिच्दै माथि सार्नु भयो भनेदेखि यो सेपको साइज घटबड हुन्छ। मैले केही ठुलो बनाएँ। अब यहाँ इन्टर गरेँ। देखौँ 2016 लेखेँ। अब यो सेप भित्र लेखेको टेक्स्टलाई सेन्टरमा राख्नु पर्यो भने मैले यो टेक्स्टलाई सिलेक्ट गर्ने छु र होममा जाने छु। अनि त्यसपछि प्याराग्राफ ग्रुप भित्र सेन्टर अलाइनमेन्ट यहाँ देख्नु भएको छ। सेन्टर अलाइनमेन्टमा क्लिक गरेमा यो टेक्स्ट सेन्टरमा बस्ने छ। अब मैले यसलाई ठुलो बनाएँ। केही डिजाइन दिउँ यसरी। त्यसै गरी यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिराखेको छ। फन्टको फेस चेन्ज गरेँ। केही घटाइदेऊ। त्यसै गरी अब मैले यो दुईटा लाइन बीचको स्पेस यहाँ ग्याप बढी भएछ। महेन्द्र सेकेन्डरी स्कुल लेखेको र नीलकण्ठ टु साँखु धादिङ लेखेको यो बीचको ग्याप केही बढी छ। यसलाई सिलेक्ट गरेर ग्याप घटाउँ। यसलाई सबैलाई सिलेक्ट गरेँ मैले। ग्याप घटाउनु पर्ने, दुईटा लाइन बीचको ग्याप घटाउनु पर्ने, अर्थात् लाइन स्पेसिङ घटाउनु पर्ने लाइनहरूलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि होम ट्याब भित्र तपाईले यहाँ प्याराग्राफ ग्रुप भित्र लाइन स्पेसिङ भन्ने अप्सन देख्नुहुनेछ। यसलाई क्लिक गर्नुहोस् र सबैभन्दा कम लाइन स्पेसिङ यहाँ देखिरहनु भएको छ। 1.0 मा क्लिक गर्नुहोस्। यसो गर्दा पनि यहाँ लाइन स्पेसिङ केही मात्र घटेको छ, धेरै घटेन। अब अझ घटाउन पर्यो भने होम ट्याबमै जानुहोस् र यहाँ प्याराग्राफ ग्रुप भित्र यहाँ एड स्पेस बिफोर प्याराग्राफ र रिमुभ स्पेस आफ्टर प्याराग्राफ देख्नु भएको छ। रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गर्नुहोस्।
यो दुईटा बीचको लाइन बीचको स्पेस घटेको छ। अब लाइन स्पेसिङ केही कम गरेँ र मैले यसलाई यो टेक्स्ट बक्सलाई घटाएँ। अब मैले यसलाई सिलेक्ट गरेँ र यसको फन्ट पनि चेन्ज गरेँ। अब तपाईले आफूलाई सुहाउँदो फन्ट राख्न सक्नुहुनेछ। यति गरिसकेपछि अब म यो टेक्स्ट बक्स भित्र कलर फिल गर्न जाँदैछु। कलर फिल गर्नको लागि मैले अहिले बाहिर क्लिक गरेँ भने यहाँ टेबल टुल्सको डिजाइन र लेआउट मात्रै देखिएको छ, किन भन्दा यो टेबल हो। त्यही भएर टेबल टुल्स भित्र लेआउट र डिजाइन र लेआउट ट्याबहरू खुलेको छ। अब जब म यो टेक्स्ट बक्समा क्लिक गर्छु अर्थात् टेक्स्ट बक्सलाई सिलेक्ट गर्छु, टेक्स्ट बक्सलाई सिलेक्ट गर्नको लागि अब यहाँ यसको बोर्डरमा गएर तपाईले क्लिक गर्नुभयो भने टेक्स्ट बक्स सिलेक्ट हुनेछ र अब होममा जानुहोस् र फर्म्याट अप्सन, यहाँ फर्म्याट ट्याब खुल्छ। यहाँ बाहिर क्लिक गर्दा खुलेको छैन। जब म टेक्स्ट बक्समा क्लिक गर्छु, टेक्स्ट बक्समा क्लिक गरिसकेपछि यहाँ फर्म्याट ट्याब खुलेको छ। अब यसमा कलर फिल गर्न पर्यो भने सेप फिल भन्ने अप्सन छ। सेप फिल अप्सनमा गएर कुनै एउटा कलर चुज गर्नुहोस्। अब यहाँ सेप फिल भएको छ। अब त्यसै गरी आउटलाइन, सेप आउटलाइन पनि मैले त्यही राखेँ, एउटै कलर राखेँ। आउटलाइन कलर भनेको यो बाहिरको बोर्डर कलर भनौँ। अब मैले त्यही राखेँ। अब त्यसपछि अब म यहाँ तल एडमिट कार्ड भनेर लेख्छु। एडमिट कार्ड लेख्नको लागि पनि इन्सर्टमा जानुहोस् र सेपमा क्लिक गरेर टेक्स्ट बक्स ल्याउनुहोस्। टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र माउस सिधै ड्र्याग गर्नुहोस्। त्यसपछि यहाँ एडमिट कार्ड भनेर लेख्नुहोस्। अब यो एडमिट कार्डलाई पनि केही डिजाइन दिउँ। यसलाई सेट गरौँ। अब त्यसपछि यसको साइज ठुलो बनाऊ। त्यसै गरी यसको फन्ट चेन्ज गरौँ। मैले एडमिट कार्ड भन्ने यो फन्ट राखेँ। यहाँ छोपिएको छ। अब यसलाई टेक्स्ट बक्सलाई ठुलो बनाउँदाखेरि मैले डबल एरोमा क्लिक गर्दै सारेँ। टेक्स्ट बक्स ठुलो बनाएपछि यो देखिएको छ। अब यसलाई सेन्टरमा राखौँ। सेन्टरमा राखेर केही माथि राखेँ मैले। अब यसरी मैले केही माथि लैजाँदाखेरि पछाडिपट्टिको ब्लू कलरलाई छोपेर यो टेक्स्ट बक्सले भनौँ, यो टेक्स्ट बक्सले पछाडिपट्टिको भागलाई छोपेको छ कि नराम्रो देखेको छ। अब यसलाई मैले हटाउनु पर्यो भने टेक्स्ट बक्सको यहाँ बोर्डरमा गएर यो चारवटा एउटा प्लस जस्तो साइन देख्नु भएको छ। प्लस जस्तो साइन आएपछि यहाँ क्लिक गर्नुहोस्, टेक्स्ट बक्सलाई क्लिक गर्नुहोस्। यो टेक्स्ट बक्स सिलेक्ट हुन्छ। त्यसपछि यहाँ टेक्स्ट बक्स टुल्सको फर्म्याट भन्ने अप्सन खुल्दछ। फर्म्याट ट्याबमा क्लिक गरिसके पछाडि तपाईले सेप फिलमा गएर नो फिल गर्नुभयो भनेदेखि यहाँ व्हाइट फिलले त्यो पछाडिको भागलाई छोपेको थियो, अहिले अब केही हटेको छ। त्यसै गरी अब बोर्डरमा के भइरहेको छ, यहाँ कालो देखिरहनु भएको छ। अब यो ब्ल्याकलाई पनि हामीले यो टेक्स्ट बक्सकै यो बाहिर लाइनमा क्लिक गर्दा के हुन्छ, यो टेक्स्ट बक्स सिलेक्ट हुन्छ र अब सेप आउटलाइन कलर हो त्यो भनेको। सेप आउटलाइन कलरमा गएर नो कलर गरिदिनुहोस्। के भयो, त्यो बाहिरको कालो अर्थात् बोर्डर पनि हटेको छ त्यसमा भएको। अब त्यसपछि यसलाई मैले यसरी राखेँ। अब यहाँ तपाईले नाम, क्लास, रोल नम्बर लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यसबाट मेल मर्जको प्रयोग गरेर विद्यार्थीको नामहरू इन्सर्ट गर्नु छ भने यहाँ चाहिँ तपाईले सेप ल्याएर नलेख्नुहोस्, डाइरेक्ट यहाँ डबल क्लिक गर्नुहोस् र लेख्नुहोस्। टेक्स्ट बक्स ल्याएर यहाँ लेख्नु भयो भने तपाईको मेलिङ टेक्स्ट बक्स ल्याएर लेख्नु भयो भने तपाईले मेल मर्जमा अपडेट फिल गर्नको लागि गाह्रो हुन्छ। त्यसैले मैले डाइरेक्ट यहाँ डबल क्लिक गरेँ र लेखेँ नेम भनेर लेखेँ। त्यसै गरी यहाँ क्लास भनेर लेखेँ र सरी यसमा मैले स्पेस हान्दै गएँ। स्पेस हान्दै गएर यहाँ
रोल नम्बर भनेर लेखेँ। यति गरिसकेपछि मैले यसलाई यसको पनि फन्ट चेन्ज गरौँ। अब कुनै एउटा फन्ट राखिदिउँ। ल मैले यो फन्ट राखेँ। अब तपाईले यहाँ तल सिग्नेचर गर्ने अप्सन राखौँ। तपाईले आफ्नै तरिकाले डिजाइन गर्न सक्नुहुनेछ। एडमिट कार्डको सेक्सनहरु भए सेक्सनहरु पनि राख्नु होला। अब मैले सेक्सन राखिन। अब यहाँ टेक्स्ट बक्स ल्याएँ र मैले टेक्स्ट बक्स ड्रा गरेँ। अब त्यसपछि यहाँ हेडमास्टर लेखौँ। हेडमास्टर लेखेँ। त्यसैगरी भ्यालिड डेट लेखौँ। भ्यालिड डेट लेखौँ। यतापट्टि क्लास टिचर लेखौँ। यसरी लेख्दा यहाँ तल छोपिएको छ। अब यसलाई ब्याक स्पेस कीले हटाऊँ। मैले स्पेस गर्दै लेखेँ। तपाईले ट्याब गरेर पनि मिलाउन सक्नुहुनेछ। अब आफ्नै तरिकाले डिजाइन गर्नु होला। मैले स्पेस गर्दै लेखेको छु। यति गरिसकेपछि अब यसको पनि फन्टलाई चेन्ज गर्ने भए सिलेक्ट गर्ने। अब होममा जानुहोस् र फन्ट कुनै एउटा फन्ट छान्नुहोस्। अब यहाँ धेरै फन्ट पाउनुहुनेछ। अब कुनै एउटा फन्ट तपाईले छान्न सक्नुहुनेछ। अब यो टेक्स्ट बक्सलाई पनि म यसको आउटलाइनलाई हटाउने छु। त्यसको लागि टेक्स्ट बक्सलाई नै सिलेक्ट गर्नुहोस्। फर्म्याटमा जानुहोस्। फर्म्याटमा गइसकेपछि सेभ आउटलाइन भन्ने अप्सन छ। नो आउटलाइन गर्नुहोस्। यो टेक्स्ट बक्सको आउटलाइन हटेको छ। यसरी हटाउँदा यसमा भएको लाइन फेरि के भएको छ, छोपिएको छ। भनौँ पछाडिपट्टिको लाइन छोपिएको छ। यो सेभ फिलले गर्दा हो। त्यसकारण मैले टेक्स्ट बक्सलाई नै सिलेक्ट गरेँ र फर्म्याट ट्याबमा गएँ। सेभ फिल के गर्ने, नो फिल गर्ने। यसो गर्दा पछाडिपट्टिको लाइन पनि देखिएको छ। अब म यहाँ हेडमास्टर भनेको माथि चाहिँ डट लाइन तार्ने छु। त्यसको लागि पनि इन्सर्टमा जानुहोस्, सेभमा जानुहोस् अनि यहाँ लाइनमा क्लिक गर्नुहोस् र तपाईले शिफ्ट थिच्दै माउसलाई थिच्दै ड्र्याग गर्नुभयो भनेदेखि यो स्ट्रेट लाइन हुनेछ। त्यसैगरी यहाँ भ्यालिड डेटमा पनि इन्सर्टमा जानुहोस्, सेभमा जानुहोस् अनि लाइन ल्याउनुहोस् र शिफ्ट थिच्नुहोस् र शिफ्ट थिच्दै माउस पनि थिच्दै ड्र्याग गर्नुहोस्। यसो गरेमा स्ट्रेट लाइन बन्नेछ। त्यसैगरी मैले क्लास टिचरलाई नै त्यसै गरेँ। अब यहाँ स्ट्रेट लाइन देख्नु भएको छ। अब यहाँ डट लाइन राख्नु पर्यो भने पनि लाइनलाई सिलेक्ट गर्नुहोस्। यो स्वस्तिक चिन्ह जस्तो देखिन्छ। लाइनको माथि लैजाँदा माउस कर्सर बसेपछि अनि माउसले एकचोटि क्लिक गर्नुहोस्। त्यो सिलेक्ट हुन्छ। सेपहरु सिलेक्ट गर्नको लागि त्यसै गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फर्म्याट ट्याब यहाँ क्लिक गरिसकेपछि अब यहाँ केही हाइड भएर बसेको छ रिबनहरु। रिबन सो गर्नको लागि राइट क्लिक गर्ने र मिनिमाइज द रिबन भन्ने अप्सन छ। खाली ठाउँमा जानुहोस्, राइट क्लिक गर्नुहोस् र मिनिमाइज द रिबन भन्ने अप्सन छ। यहाँ टिक लागेको छ। यो टिक हटाइदिनुहोस्। रिबनहरु सो हुनेछ। अब यहाँ क्लिक गरेँ र फर्म्याटमा गएँ। यहाँ सेभ आउटलाइन भन्ने देख्नु भएको छ। सेभ आउटलाइनमा जानुहोस् र ड्यासेसमा गएर यसको अब कस्तो प्रकारको डट राख्नुपर्छ त्यही छान्नु होला। यहाँ सिलेक्ट गर्ने, आउटलाइनमा जाने, ड्यासेसमा गएँ। अब यही राखेँ मैले चाहिँ। तपाईको आवश्यकता अनुसार राख्नुहोस्। फर्म्याटमा जाने, लाइनमा जाने, ड्यासेस अनि यो राखेँ। यति गरिसकेपछि लगभग एडमिट कार्डको डिजाइन भएको छ। अब तपाईले यसलाई आकर्षक बनाउनको लागि यहाँ बोर्डर दिनुपर्ने हुन्छ। अब बोर्डर दिनको लागि मैले यो टेबललाई सिलेक्ट गर्नुहोस्। यहाँ गएर सिलेक्ट बोर्डर दिनको लागि मैले यो टेबललाई सिलेक्ट गरेँ, सबैलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ टेबल टुल्स भित्र डिजाइन र लेआउट भन्ने अप्सन देखिनेछ। अब डिजाइन्स ट्याबमा क्लिक गर्नुहोस्। डिजाइन ट्याबमा क्लिक गरिसकेपछि तपाईले यहाँ स्याडिङ बोर्डर भन्ने अप्सन देख्नु भएको छ। अब बोर्डर भन्ने अप्सनमा जानुहोस् र अल बोर्डरमा क्लिक गर्नुहोस्। पहिल्यै अल बोर्डर रहेछ। अब अल बोर्डरमा क्लिक गर्नुहोस्। अल बोर्डरमा क्लिक गरिसके पछाडि तपाईले यहाँ केही लाइनहरु देख्नु भएको छ, बोर्डरको लाइन। अब बोर्डरको लाइन कस्तो राख्न चाहनुहुन्छ तपाईले यहाँबाट छान्न सक्नुहुनेछ। जस्तो मैले बोर्डरको लाइन
अब यो साइजमा राख्न चाहे भने मैले यो साइजमा क्लिक गरेँ। अब त्यसपछि कलर पनि दिनुहोस्, यहाँ कलर छान्नुहोस्। अब कलर मैले रेड कलरमा राख्न चाहे त्यसैले रेड कलर छाने। त्यसपछि त्यति गरिसकेपछि बोर्डरमा जानुहोस् र अल बोर्डरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँ बोर्डर देखिनेछ। पहिला यहाँ छानी भ्याउनुहोस् अनि अल बोर्डरमा क्लिक गर्नुहोस्। अब यहाँ बोर्डर देखिसक्नु भएको छ। अब तपाईले यहाँ विद्यार्थीको फोटो राख्ने शेप राख्नु छ भनेदेखि इन्सर्टमा जानुहोस् र शेपमा क्लिक गरी कुनै एउटा रेक्ट्याङ्गल ल्याएँ मैले। अब यसलाई क्लिक गरेर यहाँ फोटो राख्ने ठाउँ बनाएँ। ठिकै छ। रोल नम्बरलाई केही सारे। यति गरिसकेपछि लगभग सामान्य डिजाइन भएको छ। तपाईले यही प्रयोग गरेर अरु धेरै डिजाइनहरु पनि बनाउन सक्नुहुनेछ। अब मैले अरु डिजाइनहरु गरिरहँदा केही लामो समय लाग्ने भएर मैले यतिकैमा छोडे यसलाई। अब यति गरिसकेपछि तपाईलाई अघि हामीले एक्सेल सिटमा बनाएको नेम, क्लास र रोल नम्बर यहाँ फिल गर्नुपर्ने छ। अटोमेटिक फिल हुने बनाउनु छ सबै। अब यति गरिसकेपछि हामीले अघि एक्सेल फाइलमा बनाएको विद्यार्थीको नाम, क्लास र रोल नम्बर अटोमेटिक रूपमा फिल गर्नको लागि मेल मर्ज अप्सनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईले हेर्दै जानुभयो भने मेलिङ ट्याब भन्ने देख्नुहुनेछ। मेलिङ ट्याबमा क्लिक गर्नुहोला। मेलिङ ट्याबमा क्लिक गरिसके पछाडि यहाँ अपडेट लेभल्स गर्नुपर्ने हुन्छ। अहिले अपडेट लेभल हाइड भएको छ, यो हाइलाइट भएको छैन अहिले अपडेट लेभल। अब यसलाई हामीले हाइलाइट गर्नको लागि स्टार्ट मेल मर्ज अप्सनमा क्लिक गरेर यहाँ लेभल भन्ने अप्सन छ, लेभल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि लेभल भन्ने अप्सन खुल्छ। अब यसलाई केही नगरिकन यहाँ इन्टु बटन छ, इन्टु गरिदिनुहोस्। यति गर्ने बित्तिकै अपडेट लेभल भन्ने हाइलाइट भएको छ। अब त्यसपछि हामीले सबैमा भनेको यो पेजको सबैमा हामीले यही डिजाइनलाई फिल गर्नु पर्यो। त्यसको लागि हामीले अपडेट लेभल गरेर सबैमा हामी यो लेभल्स बनाउन सक्छौं। यही अघिको डिजाइन यो सबै पेजमा फिल भएको छ। सरी, यो सबै कोठाहरुमा फिल भएको छ। अब यति गरिसके पछाडि अब हामीलाई यहाँ नेम भनेको ठाउँमा नेम चाहियो, रोल नम्बर, क्लास भनेको ठाउँमा क्लास चाहियो, रोल नम्बर भनेको ठाउँमा रोल नम्बर अटोमेटिक फिल हुने बनाउनु छ भने त्यसको लागि अब मेलिङ अप्सन भित्रै गएर सिलेक्ट रिसिपिएन्ट्स भन्ने एउटा अप्सन देख्नु भएको छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसके पछाडि अब युज एक्जिस्टिङ लिस्ट भन्ने देख्नुहुनेछ। यहाँ क्लिक गर्नुहोस्। अब त्यसपछि एउटा डायलग बक्स देखिनेछ। त्यसमा हामीले अघि सेभ गरेको फाइलमा जानुहोस्। जस्तो मैले डेस्कटपमा राखेको थिएँ त्यस कारणले डेस्कटपमा क्लिक गरेँ र अघि मैले एडमिट कार्ड एक्सेल भनेर लेखेको थिएँ अघि हामीले बनाएको फाइल। यहाँ क्लिक गर्नुहोस् र ओपन गर्नुहोस् त्यो एक्सेल फाइल। अब सिट 1, सिट 2 र सिट 3 देख्नु भएको छ एक्सेलको। त्यो हामीले सिट 1 मै बनाएका थियौं त्यसैले सिट 1 सिलेक्ट गरेँ र मैले ओके गरेँ। अब यति गरिसके पछाडि तपाईले यहाँ इन्सर्ट मर्ज फिल्ड देख्नुहुनेछ। मेलिङ अप्सन भित्रै इन्सर्ट मर्ज फिल्ड हुनेछ। यहाँ क्लिक गर्नुभयो भने अघि हामीले बनाएको रोल नम्बर, स्टुडेन्ट्स नेम र क्लास देख्नु भएको छ। रोल नम्बर लेखेका थियौं, स्टुडेन्ट नेम लेखेका थियौं र क्लास लेखेका थियौं अघि एक्सेल फाइलमा। त्यो एक्सेल फाइलमा भएको कुरा यहाँ इन्सर्ट मर्ज फिल्डमा यहाँ देखिएको छ। अब त्यसपछि मलाई नेममा विद्यार्थीको नामहरु आउने बनाउनु छ। त्यसकारण म नेममा क्लिक गर्छु। नेममा क्लिक गरिसके पछाडि अब कति ग्यापमा विद्यार्थीको नाम राख्ने हो स्पेस हानेर सार्न पनि सक्नुहुनेछ। त्यसपछि इन्सर्ट मर्ज फिल गर्नुहोस् र स्टुडेन्ट नेम गर्नुहोस्। यहाँ स्टुडेन्ट नेम देखिन्छ। त्यसैगरी यहाँ क्लासमा क्लिक गर्नुहोस्। केही स्पेस हानेर राख्नु छ भने स्पेस हाने मैले। त्यसपछि इन्सर्ट मर्ज फिल्डमा गएर क्लास नै राख्नुहोस्। अब यति गरिसकेपछि यहाँ रोल नम्बर भन्ने देख्नु भएको छ। अब रोल नम्बर केही छोपिएको छ, सिलेक्ट गरेर अब मैले ग्याप गरेँ। त्यसो भए यसलाई केही स्पेस गरेर यता ल्याउँ, अलि अगाडि लिएर आउँ र यसलाई यहाँ राखौँ।
अब यहाँ क्लिक गर्नुहोस्, अझै अगाडि नै लिएर आउँ। यहाँ क्लिक गर्नुहोस् र इन्सर्ट मल फिल्डमा गएर रोल नम्बरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले हेर्नुभयो भने यहाँ प्रिभ्यू रिजल्ट्स भन्ने अप्सन पनि छ। यहाँ हेर्नुभयो भने यहाँ रोल नेमको ठाउँमा नेम आउने रहेछ, क्लासको ठाउँमा क्लास, रोल नम्बरको ठाउँमा रोल नम्बरै देखिएको छ। अब यसलाई हामीले ग्यापमा पनि राख्न सक्छौँ, यसरी राख्न सक्छौँ। अलि ग्याप गरेर राखौँ, त्यहाँ जोडिएको रहेछ। प्रिभ्यू हेर्दाखेरि यस्तो देखिनेछ। अब यति भइसके पछाडि तपाईले यो पेजमा भएको सबै आइडी कार्डको डिजाइनमा अब लेबल अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि मेलिङ अप्सनमै जानुहोस्। यति राखिसकेपछि पुनः फेरि अपडेट लेबल गर्नुहोस्। त्यो गरिसकेपछि यो पेजमा हामीले स्टुडेन्ट्स नेम, क्लास र रोल नम्बर यो पेजभरि सबैमा अपडेट भएको छ। अब यति गरिसके पछाडि तपाईले एकचोटि प्रिभ्यू पनि हेर्न सक्नुहुनेछ। पुनः पुष्पा बिको आयो, सञ्जय श्रेष्ठ आयो, त्यसैगरी सबिना नेपाली आयो, रोल नम्बर 3, रोल नम्बर 4 हुँदै आयो। अब सम्पूर्ण विद्यार्थीहरूको एकै पटक भनेको हामीले एक्सेल फाइलमा अघि जति विद्यार्थीहरूको नाम, रोल नम्बर र क्लास राखेका थियौं त्यो सबै विद्यार्थीहरूको अब एकै पटकमा यो सबै यस्तै तरिकाले अरु पनि आउने बनाउनको लागि अब हामी फिनिश मर्जमा क्लिक गर्छौं र फिनिश मर्जमा क्लिक गरेर एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छौं। अर्थात् तपाईले सोझै प्रिन्ट पनि गर्न सक्नुहुनेछ। मैले अहिले एडिट इन्डिभिजुअल डकुमेन्ट गरेँ र अल सबैको लागि मर्ज रेकर्ड अघि एक्सेल फाइलमा बनाएको सबै विद्यार्थीको यसै गरी देख्ने बनाउनु छ भने अलमा क्लिक गर्ने र ओके गर्ने। यति गरिसकेपछि अघि हामीले एक्सेल फाइलमा बनाएको सम्पूर्ण विद्यार्थीहरूको नाम, क्लास र रोल नम्बर यहाँ देखिएको छ। एउटा पेज हो, दुईवटा पेज, जम्मा कति रोल नम्बरसम्मको बनाएको रहेछौँ हामीले भन्दा 14 रोल नम्बरसम्म। त्यसकारणले यो दुईटा पेजमा नै अट्यो। यदि तपाईले आफ्नो विद्यालयको सम्पूर्ण विद्यार्थीहरूको नेम, क्लास र रोल नम्बर एक्सेल फाइलमा लेख्नु भएको भएदेखि सबै यहाँ धेरै पेज यहाँ दुईवटा पेज मात्रै देखिएको छ। कतिवटा पेज हुन्छ सबै पेजमा त्यो देखिनेछ। यसरी हामी सबै विद्यार्थीहरूको यहाँ एडमिट कार्डहरू देखिनेछ। अहिले मैले त्यहाँ 14 क्लास 1 को मात्रै फिल गरेको थिएँ एक्सेल फाइलमा, त्यसकारणले यहाँ क्लास 1 को 14 रोल नम्बरसम्म मात्रै देखियो। यदि 2, 3, 4, 5 गर्दै अरु क्लासको पनि गरेको भए अरु क्लासको पनि यसै गरी देखिने गर्थ्यो यहाँ। अब यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्नको लागि अफिस बटनमा जानुहोस् र प्रिन्ट भन्ने अप्सनमा क्लिक गरेर अब यहाँ प्रिन्टर छान्नुहोस्। कुन प्रिन्टर हाम्रो स्कुल अर्थात् अफिसमा कुन प्रिन्टर छ त्यो प्रिन्टर छान्नुहोस् र ओके गर्नुहोस्। ओके गरिसकेपछि यो सम्पूर्ण विद्यार्थीहरूको एडमिट कार्ड प्रिन्ट हुन थाल्नेछ। आजलाई यति नै। भिडियो बुझ्नु भएको छैन भने मलाई मेसेज गर्नुहोस्। म तपाईलाई जुम मिटिङ आइडी को प्रयोग गरी सिकाउने प्रयास गर्नेछु। आगामी दिनमा यस्तै भिडियोहरू चाहनुहुन्छ भने पनि कृपया कमेन्ट गर्नुहोला। तपाईको कमेन्टको आधारमा नयाँ भिडियोहरू पस्कनेछु। त्यस्तै मेरो नयाँ भिडियोहरू छिटो थाहा पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने माथिको लिंकमा क्लिक गरी मोहन प्याकुरे लेखेको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।